नमस्कार। बागमती प्रदेश सरकार र प्रदेशका नागरिक बीच सञ्चारको पुल, नागरिकका अपेक्षा त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास, योजना, विकास र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा हामीले प्रदेशका नागरिकको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयन अनि नागरिकका आवाजलाई प्रस्तुत गर्दैछौँ। प्रतिपक्ष दलको मौन समर्थनका बीच बागमती प्रदेश सरकारले प्रदेश सभामा आगामी आर्थिक वर्ष 2078-79 को बजेट बहुमतले पारित गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले प्रस्तुत गर्नुभएको बजेट सत्तारूढ दल नेकपा एमाले र नेपाल मजदुर किसान पार्टीका प्रदेश सभा सदस्यहरूको उपस्थितिमा बहुमतले पारित भएको हो। विपक्षी दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका प्रदेश सभा सदस्यहरूले बजेटले प्रदेशवासीलाई नछुवाएको भन्दै असहमति व्यक्त गरेका थिए। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2078-79 को बजेट बहुमतले पारित भयो। नयाँ आर्थिक वर्ष 2078-79 विनियोजन विधेयक र अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2078 पारित भएपछि बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 9,27,000 रुपैयाँ बजेट पारित भएको हो। आइतबार भएको प्रदेश सभा बैठकमा बोल्दै मुख्यमन्त्री डोरमणि पौडेलले 2वटा पुस्तक निकाल्नु परेको कारणबारे स्पष्टीकरण दिँदै बजेट बाँडफाँड पुस्तक बाहेक पछिल्लो पुस्तक विस्तृत मात्र विवरण भएको बताउनुभयो। विद्युतीय बस चलाउन विभिन्न स्थानमा चार्जिङ स्टेसन राख्ने कुराको तयारी भइसकेको बताउनुहुँदै उहाँले चार्जिङ स्टेसन र बसका लागि टेन्डर प्रक्रिया अगाडि बढेको पनि बताउनुभयो। सशर्त अनुदानका सिद्धान्त र औचित्यलाई पुष्टि हुने गरी त्यो सशर्त योजना जुन विषयमा हामीले पठाएका छौँ र त्यसमा अप्ठ्यारो पर्यो अथवा त्यो प्राथमिकताभित्र परेन, स्थानीय तहको स्थानीय सरकारको प्राथमिकतामा त्यो परेन, उहाँहरूलाई गर्न चाहनु भएन भने के गर्न सकिन्छ भने त्यसको औचित्य पुष्टि हुने गरी पठाएको योजना यो कारणले चाहिँ नि ठिक छैन, अब यो योजना चाहिँ नि यो कारणले योजनाको आवश्यकता छ भन्ने पुष्ट्याइसहित सम्बन्धित गाउँपालिका, सम्बन्धित गाउँ वा नगरपालिकाले निर्णय गरेर पठाउँदा त्यो योजनालाई हामी परिवर्तन गर्न सक्छौँ हैन। त्यो कुरा पनि पहिले भएका छन्। त्यस्ता खालका योजना जुन योजना हामीले पठाएका छौँ त्यो योजनाको औचित्य नभएको अथवा त्योभन्दा थप औचित्य भएको पुष्टि गर्ने अरू कुनै त्यस्ता आधार सहितका योजना आउँछन् भने सो बराबरको गर्न सकिने एउटा प्रावधान छ। सत्तारूढ दल नेकपा एमाले र नेपाल मजदुर किसान पार्टीका प्रदेश सभा सदस्यहरूको उपस्थितिमा बहुमतले बजेट पारित गरेको हो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 57 अर्ब 72 करोड 9,27,000 विनियोजन गरेको थियो। प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले विनियोजन मध्ये चालुतर्फ 26 अर्ब 1 करोड 66 लाख 23,000, पुँजीगततर्फ 29 अर्ब 70 करोड 43 लाख 4,000 र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब विनियोजन गर्नुभएको थियो। कुल विनियोजनमा चालुतर्फ 45%, पुँजीगततर्फ 51% र वित्तीय व्यवस्थातर्फ 4% रहेको छ। स्वास्थ्य तथा पूर्वाधार क्षेत्रलाई प्राथमिकतामा राख्दै हरेक क्षेत्रलाई समेटेर सन्तुलित बजेट आएको आर्थिक मामिला मन्त्री ढुङ्गेलले बताउनुभयो। यो 78-79 को बजेट कार्यक्रमलाई चाहिँ अब हाम्रा हेडलाइट्सहरू, अब हाम्रा हेडिङहरू खास हेडिङहरू छन् हो। हामी स्वास्थ्यको क्षेत्रको, त्यसपछि उत्पादनको क्षेत्रको, भौतिक पूर्वाधार क्षेत्रको, सामाजिक क्षेत्रको चाहिँ काम चाहिँ हामीले अगाडि बढाउनको लागि हामीलाई चाहिँ सहज भएको छ। त्यो सहज भएको हुनाले सहज के असहजभित्र सहज भएको छ। सँगसँगै संसदभित्रको बलौट, राजनीतिक शक्ति सन्तुलन, सरकारको कामलाई चाहिँ अहिले चाहिँ हामी एकताबद्ध ढङ्गको हाम्रो प्रयत्न र हाम्रो जाँगरलाई हामी अगाडि बढाउन, अझै अगाडि बढाउन चाहन्छौँ। बजेटमा खर्च बेहोर्ने स्रोत मध्ये कर राजस्वबाट 23 अर्ब 82 करोड 18 लाख रुपैयाँ, अन्य राजस्वबाट 6 अर्ब 82 करोड 13 लाख 31,000 रुपैयाँ, सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण अनुदान
मा प्राप्त हुने 16 अर्ब 92 करोड 68 लाख रुपैयाँ, विविध प्राप्ति 1 अर्ब 5 करोड 9 लाख 96 हजार र चालु आर्थिक वर्षको राजस्व बजेटबाट 9 अर्ब 10 करोड प्राप्त हुने अनुमान गरिएको छ। विपक्षी दल नेकपा माओवादी केन्द्र नेपाली कांग्रेसका प्रदेशसभा सदस्यहरूले बजेटले प्रदेशवासीलाई नछोएको भन्दै असहमति व्यक्त गरेका थिए। बजेटको विषयमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, साझा विवेकशील पार्टी, राप्रपा र एक स्वतन्त्र प्रदेशसभा सदस्य उभिएका थिए। सत्तामुखी केन्द्रित तपाईँको चाहिँ उपल्लो ठाउँमा बसेकोले तल देखेको छैन। समाज नचिनेको मैले यही अर्थमा भनेको हो। समाज चिनेको भए गरिबतिर फर्किन्थ्यो, समाज चिनेको भए चेपाङ समुदायतिर कार्यक्रम फर्किन्थ्यो, दलिततिर फर्किन्थ्यो, खोइ त छैन नि त। त्यस कारणले गर्दाखेरि यो बजेट कुनै पेडामुखी काम दिने खालको प्रदेश सरकारको बजेट छैन भन्ने मेरो आफ्नो र मेरो दलको धारणा हो। यो बजेटले यो प्रदेशका गरिबलाई सम्बोधन गरेका छैन। त्यसकारण सरकार गरिबको, विपन्नको र अप्ठ्यारोमा परेको, तनावमा र चाहिँ खाना र भोकले छटपटाएको गरिबको पक्षमा हुनुपर्ने हामीले बुझेको त्यो हो। तर सरकारको आज चाहिँ जुन किसिमको आज उपस्थिति छ कम्युनिस्टको नाममा, त्यसकारणले कम्युनिस्ट सरकारको वास्तवमा भन्ने हो भने गरिबको नाममा राजनीति, तर चाहिँ धनीको नाममा काम। यसकारणले यो विभेद गर्ने कम्युनिस्टदेखि अहिले हामीले यो बजेट जनताको गरिबको पक्षमा बिल्कुल छैन। विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसले बजेटबारे असहमति राखे पनि सदन अवरुद्ध नगरी मौन समर्थन गरेका थिए। कोरोना नियन्त्रण तथा रोकथामका लागि बागमती प्रदेश सरकारले दोलखामा अस्पताल निर्माणदेखि स्वास्थ्य सामग्री वितरणलाई तीव्रता दिइरहेको छ। प्रदेश सरकारले जिल्लाका गाउँपालिकाहरूलाई स्वास्थ्य पूर्वाधारमा सक्षम बनाउन एक्सरे मेसिन लगायत सामग्रीहरू हस्तान्तरण गरेको हो। प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत स्वास्थ्य सामग्रीहरू जिल्ला स्वास्थ्य कार्यालय दोलखालाई उपलब्ध गराइएको छ। अहिले देखिएको कोरोना महामारी तथा भविष्यमा देखिन सक्ने कुनै पनि स्वास्थ्य समस्यामा बिरामीहरूको सुविधाका लागि प्रदेश सरकारको यो सहयोगले निकै सहायता पुग्ने अपेक्षा गरिएको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि बागमती प्रदेश सरकारले दोलखामा अस्पताल निर्माणदेखि स्वास्थ्य सामग्री वितरणलाई तीव्रता दिइरहेको छ। बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट तामाकोशी गाउँपालिका वडा नम्बर 4 स्थित कोभिड अस्पताल मालुलाई एक्सरे मेसिन प्रदान गरेको छ। 9 बेड रहेको उक्त अस्पतालमा कोभिडले छातीमा पुर्याएको समस्याका बारेमा स्थानीय तहमा जाँच हुन नसक्दा काठमाडौँ र चरीकोट रेफर गर्नुपर्ने बाध्यता रहँदै आएको थियो। एक्सरे मेसिन नहुँदा कोभिडले छातीमा परेको असर हेर्नकै लागि बाहिर पठाउनु पर्ने समस्याबाट मुक्त हुने कोभिड अस्पतालका डाक्टर रोबिस कार्कीले बताउनुभयो। अहिलेको एक्सरे मसिन चाहिँ प्रदेश सरकारबाट आएको हो र मसिन जडान भइसकेको छ, तर त्यसको मसिन राख्ने र त्यसका अन्य उपकरणहरू पनि धेरै हुने गर्छन्। त्यसको लागि चाहिँ हाम्रो अहिले यो यहीँ देख्न सक्नुहुन्छ, यसको लागि रुमहरू बन्दैछ, त्यसको लागि डार्क रुम पनि चाहिने हुन्छ र अन्य उपकरणहरू पनि चाहिने भएको हुनाले त्यसको चाहिँ अब व्यवस्था हुँदैछ। अब सायद लगभग हप्ता 10 दिनभित्रै यो एक्सरे पनि सञ्चालनमा आउँछ। होइन, अब यो कोभिडले अलिकति विशेषतः तपाईँको कस्तो हुन्छ भने रेस्पिरेटरी प्रब्लम, श्वास प्रश्वासमा धेरै, छातीमा धेरै, फोक्सोमा धेरै समस्या पर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ एक्सरेबाट अझ स्पष्ट देखिने भएको हुनाले चाहिँ हामीले अब कतिपय केसेसहरू चाहिँ एक्सरेको लागि मात्रै पनि हामीले चरीकोट पठाएका छौँ होइन हो। अब चाहिँ त्यस्ता केसेसहरू पनि अब यहीँ नै हामीले एक्सरे गरेर हेर्न सक्छौँ होइन। र त्यसको जटिलता होइन, कति निमोनियाको अथवा निमोनिया अथवा फोक्सोमा कति असर गरेको छ भन्ने कुरा जटिलता चाहिँ हामीले यहीँ नै पत्ता लगाएर रिफर गर्नुपर्ने हो कि यहीँ उपचार गर्न सम्भव छ भन्ने कुरा चाहिँ अब चाहिँ त्यो एक्सरे मसिन यहाँ जडान गरिसकेपछि सञ्चालनमा आइसकेपछि हाम्रो यहीँ नै सम्भव हुन्छ। प्रदेश सरकारले चरीकोट अस्पतालमा पीसीआर मेसिन जडान गरेको छ भने 9वटै स्थानीय तहमा अस्पताल निर्माणको कामलाई अगाडि बढाउने तयारी थालेको छ। त्यस्तै सामाजिक विकास मन्त्रालय मार्फत करिब 12 लाख बराबरको स्वास्थ्य सामग्री जिल्ला स्वास्थ्य कार्यालय दोलखालाई उपलब्ध गराएको छ। 1700 गाउनसेट, 1,06,000 सर्जिकल मास्क, 5,200 पन्जा, 8,000 N95 मास्क, 2,600 फेस शिल्ड, 100 डेथ बडी ब्याग उपलब्ध गराएको जिल्ला स्वास्थ्य कार्यालय दोलखाका प्रमुख अर्जुन पौडेलले बताउनुभयो। त्यस्तै 16 अक्सिजन कन्सन्ट्रेटर, 160 थर्मोमिटर, 26 पल्स अक्सोमिटर, 20 अक्सिजन सिलिन्डर र 1400 एन्टिजेन किट प्राप्त भएको प्रमुख पौडेलको भनाइ छ। तपाईको 1,06,000 जति सर्जिकल मास्कहरू आएको छ, लगभग 5,000 भन्दा बढी चाहिँ N95 मास्कहरू आएको छ, 16-17 जति अक्सिजन कन्सन्ट्रेटरहरू आएको छ,
अनि तपाईँको अन्य सामग्रीहरू जस्तै फेस सिल्डहरू लगायतका थुप्रै सामग्रीहरू औषधिहरू हामीलाई बागमती प्रदेश सरकारले विभिन्न चरणमा गरेर उपलब्ध गराइरहेको छ र त्यसरी आएका सामग्रीहरू आवश्यकता र औचित्यका आधारमा हामीले स्थानीय तहहरूलाई पालिका विशेष गरी पालिकाहरूमा यहाँबाट नियमित ढुवानी गर्ने र उहाँहरूको आवश्यकता पूर्ति गर्ने काम गरिरहेका छौँ। प्राप्त सामग्रीलाई आवश्यकताका आधारमा 9वटै स्थानीय सरकारहरूलाई प्रदान गरिरहेको स्वास्थ्य कार्यालय दोलखाले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा। बागमती प्रदेश सरकारले निकै लामो समयदेखि आर्थिक अभावका कारण अलपत्र अवस्थामा रहेको विभिन्न कृषि सम्बन्धित आयोजनाहरूको निर्माण कार्य पूरा गर्नका लागि आर्थिक सहयोग गर्न थालेको छ। गाउँ गाउँमा सिँचाइ सुविधा पुर्याउँदै कृषि उत्पादन वृद्धि गरी किसानहरूलाई आत्मनिर्भर बनाउन सरकारले विभिन्न पहलहरू गर्दै आएको छ। प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जिल्लाकै सबैभन्दा ठूलो सिँचाइ आयोजनामा पनि लगानी गरेको छ। 7 किलोमिटर लामो धादिङमा बन्दै गरेको कुलो निर्माण गरी चितवनको हात्तीवाङ स्थित रिग्दी खोलाबाट पानी ल्याउने योजनासहित 55 सालमा सुरु गरिएको यो सिँचाइ आयोजनालाई पूर्णता दिन प्रदेश सरकारले अग्रसरता लिइरहेको छ। गाउँ गाउँमा सिँचाइ सुविधा पुर्याई किसानहरूको कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भर बनाउनका लागि सरकारले विभिन्न पहलहरू गर्दै आएको छ। यसै क्रममा बागमती प्रदेश सरकारले निकै लामो समयदेखि आर्थिक अभावका कारण अलपत्र अवस्थामा रहेको विभिन्न कृषिसँग सम्बन्धित आयोजनाहरूको निर्माण कार्य पूरा गर्नका लागि पनि आर्थिक सहयोग गर्न थालेको छ, जस अन्तर्गत बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जिल्लाकै सबैभन्दा ठूलो सिँचाइ आयोजनामा पनि लगानी गरेको छ, जसले गर्दा निर्माण कार्य सुरु भएको 2 दशक बित्दा धादिङको जोगीमारा जयपुरी सिँचाइ आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। 7 किलोमिटर लामो कुलो निर्माण गरी चितवनको हात्तीवाङ स्थित रिग्दी खोलाबाट पानी ल्याउने योजनाका साथ सो सिँचाइ आयोजना 2055 सालमा सुरु गरेको थियो। मन्त्रालय र बेनीघाट जोराङ गाउँपालिकाको करिब 4 करोडको आर्थिक लगानीमा बल्ल आयोजनाको काम अन्तिम चरणमा पुगेको हो। सिँचाइ कुलो निर्माणको काम अहिले तीव्र गतिमा भइरहेको छ। संरक्षणको अभावमा भत्किएको पुरानो कुलो निर्माणको काम अहिले 80% सम्पन्न भइसकेको छ। अहिले पानी जम्मा गर्ने र ठाउँ ठाउँमा पानी पठाउन 14 वटा चेम्बर समेत बनाइसकेको छ। तर ठाउँ ठाउँमा चट्टान भएको र पहिरो आएकोले अब लक्षित क्षेत्रमा पानी ल्याउन केही महिना लाग्ने र काम अन्तिम भएको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटीले बताउनु भएको छ। बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 10 मा झन्डै 2400 रोपनी जमिन चाहिँ खेतीयोग्य जमिन छ, जहाँ सिँचाइ अभावको कारणले गर्दा सदाबार यहाँ उत्पादन गर्न सकिँदैन थियो र यो जोगीमारा जयपुरी सिँचाइ चाहिँ मलाई लाग्छ 2048-49 सालदेखि सुरु भएको सिँचाइ हो। तथापि यो अल्पत्र थियो र यो सिँचाइ आउँदैन कि भनेर यहाँका किसानहरूले निराशा पनि जाहेर गरिसकेका थिए र हामीले त्यो प्रतिबद्धता के जाहेर गरेका थियौँ भने हामी हाम्रो कार्यकालभित्र यो सिँचाइ सम्पन्न गर्छौँ भनेका थियौँ। अहिले कोरोनाको कारणले केही ढिलासुखी हुन गएको छ। अहिले गाउँपालिका र प्रदेश सरकारको लगानीमा अथवा चाहिँ केन्द्र आधारमा यो कामले नियन्त्रण पाइराखेको छ। मलाई लाग्छ 2078 सालभित्र यो सिँचाइ सम्पन्न हुनेछ। बेनीघाट रोराङ गाउँपालिकाको जोगीमारा स्थित विभिन्न गाउँको 2400 रोपनी जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ झन्डै 3 करोडको लगानीमा सो आयोजना सुरु गरेको थियो। काममा भएको ढिलाइका कारण भने हाल आयोजनाको लागत समेत बढेको हो। सम्झौता भएको 3 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्नेमा पटक पटक आयोजनाको म्याद थप गरेर वर्षौं बितेको बताउँदै अब यही आर्थिक वर्षको मङ्सिरमा आयोजना पूरा हुने गाउँपालिकाका अध्यक्ष डल्लाकोटीले बताउनु भएको छ। हाल स्थानीय तहकै प्रत्यक्ष निगरानीमा काम भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, धादिङ। बागमती प्रदेश सरकारको लगानीमा रसुवाको कालिका गाउँपालिकामा 2वटा निर्माणाधीन शीत भण्डार गृहको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। दहेबुङ,
कालिका साना कृषि सहकारी संस्थाले खरिद गरेको एक रोपनी जमिनमा करिब 5 करोड रुपैयाँको लागतमा 300 मेट्रिक टन क्षमताको शीत भण्डारण गृह निर्माण गरिएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश सरकारको 70% तथा कालिका गाउँपालिकाको 30% लगानीमा निर्माण भइरहेको छ। शीत भण्डार नहुँदा रसुवा जिल्लामा उत्पादन हुने आलुको बिउ भण्डारण गर्न समेत नुवाकोट तथा काठमाडौँसम्म लैजानुपर्ने बाध्यता रहेको गुनासो गर्दै आएका कृषकहरू सानै भए पनि शीत भण्डार गृह बनेपछि भने खुसी भएका छन्। बागमती प्रदेश सरकारको लगानीमा रसुवाको कालिका गाउँपालिका 2मा निर्माणाधीन शीत भण्डारण गृहको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। तैबुङ कालिका साना कृषि सहकारी संस्थाले खरिद गरेको एक रोपनी जमिनमा करिब 5 करोड रुपियाँको लागतमा 300 मेट्रिक टन क्षमताको शीत भण्डारण गृह निर्माण गरिएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश सरकारको 70% तथा कालिका गाउँपालिकाको 30% लगानीमा निर्माण भएको हो। करिब 2 वर्ष अघिबाट निर्माण सुरु गरिएको शीत भण्डारण गृह श्रावण महिनाको दोस्रो साता सम्पन्न गरी भाद्र महिनाबाट कृषकले आलु भण्डारण गर्न सक्ने कालिका गाउँपालिकाले जनाएको छ। शीत भण्डारण स्थापनासँगै रसुवाको उत्तरी क्षेत्रमा वर्षातका समयमा तथा जिल्लाको दक्षिणी भेगमा हिउँदमा उत्पादन भएका आलु र आलुको बिउका साथै अन्य कृषि उपज पनि सहजै भण्डारण गर्न सकिने तथा कृषि पेसामा लागेका बेरोजगार युवा पनि लाभान्वित हुने कृषक राजेन्द्र ढकालले बताउनुभयो। प्रदेश सरकारको सहयोग र कालिका गाउँपालिकाको दुवैको सहयोगमा चाहिँ यो शीत भण्डारण यहाँ निर्माण भइरहेको छ। लगभग यो वर्ष सञ्चालनमा आउने अवस्थामा पुगेको छ। यो शीत भण्डारण बनिरहँदा हामी यहाँका कृषकहरू धेरै खुसी भएका छौँ। के कारणले खुसी भएका छौँ भने हाम्रो यहाँ उत्पादन भएका आलु अहिलेसम्म हामीले बिउको लागि उपभोग गर्न पाएका थिएनौँ। अबको दिनमा ती उत्पादित आलुहरूलाई यहीँ भण्डारण गरेर बिउको रूपमा उपभोग गर्न पाउने भएका छौँ। नम्बर 1, त्यसमा हामी धेरै खुसी छौँ। अर्को कुरा, यो संरचना बनिरहँदा यसमा धेरै चिजहरू हामीले भन्न छुटायौँ अथवा डिपिआरमा केही चिजहरू गर्न छुटे। त्यही कारणले गर्दा यसलाई अझै राम्रो बनाउन सक्न पाए हुन्थ्यो भन्ने एउटा आशा राखेका छौँ। विशेष गरी आलु खेतीका लागि यहाँको जमिन उर्वर मानिन्छ। नगदे बालीको रूपमा लिइने गरिएको आलु खेती जिल्लामा अहिले 2500 हेक्टर जमिनमा खेती हुँदै आएको छ। वर्षेनी करिब 50,000 मेट्रिक टन आलु उत्पादन हुने जिल्लामा उच्च उत्पादन भए तापनि उत्पादित कृषि उपजले भने उचित मूल्य नपाउने र कम मूल्यमै व्यापारीहरूलाई दिने गरेकोमा अबदेखि जिल्लामा निर्माण भएको शीत भण्डारण गृहले केही राहत कृषकमाझ मिलेको देखिन्छ। मात्रै आलु चिस्यानको रूपमा मात्रै यसलाई विकास नगरेर चाहिँ यसलाई 3 अथवा 4वटा ब्लकमा यसलाई विभाजन गरेर हाम्रो जिल्लामा अहिले स्याउ पनि उत्पादनको क्रममा छ। स्याउलाई भण्डारण गर्न सकिन्छ। त्यस पछाडि हामी कहाँ यहाँ सिजनेबल अथवा अफ सिजनेबल दुवै खालका तरकारीहरू उत्पादन हुन्छन्। ती तरकारीहरूको नि र्याकिङ सिस्टमबाट चाहिँ व्यवस्थित गरेर भण्डारण गर्न सके अझै धेरै लाभान्वित हुन्थ्यौँ हामी कृषकहरू र हामीले अलिकति मूल्य पाउँथ्यौँ भन्ने धेरै आशा गरेका छौँ। शीत भण्डारण नहुँदा रसुवामा उत्पादन हुने आलुको बिउ भण्डारण गर्न समेत नुवाकोट तथा काठमाडौँसम्म लैजाने गरेको कृषकको गुनासो रहँदै आएकोमा कम क्षमताको शीत भण्डारण गृहले भए पनि रसुवाका कृषकमा खुसियाली भने छाएको देखिन्छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, रसुवा। अब सिन्धुपाल्चोकको प्रसङ्ग। बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न आकर्षक पर्यटकीय क्षेत्र विकासका लागि प्राथमिकतामा राखेर काम गरिरहेको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकामा पर्ने घुडे क्षेत्रको विकासलाई पनि बागमती प्रदेश सरकारले प्राथमिकता दिएपछि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाप बढ्न थालेको छ। बुद्ध मूर्ति र विभिन्न आकर्षक संरचनाहरू सहितको पार्क नै बन्ने तयारीमा रहेको घुडे क्षेत्रमा बागमती प्रदेश सरकारको 45 लाख रुपैयाँ बजेट परिचालन भइरहेको छ भने सबै प्याकेजका लागि डिपिआर पनि तयार भइरहेको बताइएको छ। हरेक ऋतुमा फरक फरक प्रकृतिको आनन्द मिल्ने समुद्री सतहदेखि करिब 2300 मिटरको उचाइमा रहेको घुडेबाट चीनको खासासँगै आसपासका 5 भन्दा बढी गाउँपालिका र गौरी शङ्कर र जुगल हिम श्रृङ्खलाका विभिन्न हिमालहरूको समेत मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
बाह्रविसेदेखि राम्चेको आरु खर्कसम्म सडक कालोपत्रे भएसँगै सिन्धुपाल्चोकको घुँडेमा पर्यटकहरूको चाप बढेको छ। कालोपत्रे सडकहरूमा कतै पुल र ठूला खोलाहरू नरहेकाले यहाँ वर्षायामकै बीचमा पनि नियमित आन्तरिक पर्यटकहरूको चाप बढिरहेको स्थानीयहरूको भनाइ छ। बागमती प्रदेश सरकारले गत वर्ष 30 र यस वर्ष 15 लाख रुपैयाँ विनियोजन गरेसँगै यहाँ पैदल यात्राका लागि सिँढी, दृश्यावलोकनका लागि विभिन्न स्टेज तथा अन्य पर्यटक मैत्री संरचनाहरू बनाउने कामले तीव्रता पाएको छ। राम्चेको नागीडाँडा, भन्ज्याङ र आरु खर्कबाट अँधेरी खोलाको ठुलो छाँगो हुँदै घुँडे जाने पर्यटकहरूका लागि थप आकर्षक संरचनाहरू बनाउन आवश्यक देखिएको पर्यटकहरूले सुझाव दिने गरेका छन्। घुँडे र चुल्ठीलाई जोड्ने पुल सहित बुद्ध मूर्ति र अन्य पर्यटकीय पार्क निर्माणका लागि करिब 4 करोड बराबरको डिपिआर तयार हुँदै गरेको बताइएको छ। यहाँबाट नजिकै रहेको लेकाली स्थानमा ओम पार्क निर्माण हुँदै गरेकाले यस ठाउँको थप पर्यटकीय सम्भाव्यतालाई समेत मध्यनजर गर्दै वार्षिक क्रमागत कार्यक्रमहरू समावेश गरेर यहाँको विकासका लागि बजेटको व्यवस्था गरिएको बागमती प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सरेश नेपाल सम्बद्ध स्रोतले जनाएको छ। घुँडे वसन्त ऋतुमा जानेहरूका लागि ऐसेलु काफलका लागि प्रसिद्ध छ भने वर्षायाम लागेसँगै आलु तथा वर्षे बालीका लागि पनि उत्तिकै चर्चित छ। यहाँबाट हिउँदै याममा जुगल र गौरीशङ्कर हिमालका विभिन्न श्रृङ्खलाहरूको अवलोकन गर्न सकिनुका साथै नजिकैको अँधेरी छाँगो र अन्य आकर्षक गन्तव्यहरूलाई मध्यनजर गर्दै स्थानीय स्तरबाट पनि पर्यटकीय सुविधाका संरचनाहरू निर्माण हुन थालेका छन्। अन्य पेसा व्यवसायको सम्भावना कम भएको यस क्षेत्रमा पर्यटकीय सुविधाहरू बढाउन सकिए आर्थिक जीवनमा सुधार आउने यहाँका स्थानीयको भनाइ छ। पर्यटन सम्बन्धी यहाँको मान्छेहरूलाई ज्ञान दिनुपर्छ, तालिम दिनुपर्छ अनि यसमा चाहिँ पानीहरूको सुविधा दिनुपर्छ सर। फर्स्टमा पानी अनि बिजुली बत्तीहरू आउने नआउने हुन्छ, त्यस्तै हुन्छ सर हाम्रो यसमा। अनि बत्तीको भयो अनि बस्ने विदेशीहरू आउँदाखेरि बस्ने ठाउँ। अहिले जुन हामीले यो संरचनाहरू तयार गर्न थालिसकेपछि दिन प्रतिदिन सम्पूर्ण साथीहरू चाहिँ अब पलातीदेखि कहाँदेखि टाढाको साथीहरू पनि यहाँ आउनुहुन्छ। उहाँहरू यहाँ आउनु भएर चाहिँ कोही अब ट्रेन टाँगेर पनि बस्नुहुन्छ रातारात होइन सर। ठाउँ एकदम रमाइलो मान्छ। अहिले होटेलहरू केही व्यवस्थित नभएको उनीहरूले मानिरहेको हुन्छ। होटेलको व्यवस्था, खाजाको व्यवस्थाहरू चाहिँ भएको भए राम्रो हुन्छ भन्ने कुरा अनि यसो हेर्नको लागि त्यही हो। तत्कालका लागि नगरपालिकाको सबैभन्दा सहज पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेकाले घुँडेलाई 12 विषय नगरपालिकाले पनि आफ्नो विशेष प्राथमिकताको स्थानको रूपमा राखेको नगरपालिकाकी उपप्रमुख सुशीला पाखरिनले जानकारी दिनुभएको छ। समुद्री सतहबाट 2200 मिटरको उचाइमा रहेको सिन्धुपाल्चोकको 12 विषय नगरपालिका वडा नम्बर 8 मा रहेको यो घुँडे आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि आकर्षक गन्तव्य बनेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन बढेसँगै प्रदेश सरकारले यसको पर्यटकीय विकासका लागि आफ्नो सूचीमा सूचीकृत समेत गरेको छ। अब आम पर्यटकहरूका लागि आवश्यक पर्ने पर्यटक मैत्री आधारभूत संरचनाहरू यहाँ निर्माण गर्न सके यस क्षेत्रको समृद्धि पर्यटन क्षेत्रबाटै हासिल हुन सक्ने यहाँका स्थानीयको अनुमान छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश डायरी, घुँडे, सिन्धुपाल्चोक। हवस् त दर्शनविद, यिनै प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।